मैले के मेरो नानी 7 मन्थ पुरा हुँदाखेरि मैले सिङ्गो पम्किन काटेको थिएँ अनि कति धेरै जनाले केटी मान्छेले सिङ्गो पम्किन काट्नु हुँदैन भन्नुभएको थियो। यसपालि चाहिँ मेरो नानी 8 मन्थ पुग्दाखेरि मैले सिङ्गो वाटरमेलन काटिरहेको छु। यो चाहिँ काट्न हुन्छ कि नै भनिदिनु पर्यो है त। हुन त मेरी छोरी अस्ति नै 8 मन्थ पुग्यो कि, तर केही न केही भएर नभ्याएर मैले गर्न सकिनँ। यो वाटरमेलन मैले 10 दिन अगाडि नै लिएर आएको थिएँ कि, तर भ्याइन, त्यही भएर आज काट्दैछु। मैले यो काट्नु भन्दा अगाडि भिडियो हेर्नु पर्ने रहेछ 2-4 वटा, अनि अलि आइडिया आउँथ्यो कि सिधै पम्किन लिएर सर्ट काट्न थाले। अलि सानो सानो काटिछु, तर जे होस् मलाई यो वाटरमेलनको केक जस्तो बनाउँथ्यो कि, केक बनाएर छोरीलाई खान दिन अनि त्यस्तो फोटोसुट गर्छु भनेर। अनि बुढो आज जबबाट फर्केपछि छोरीलाई राख्नु भयो अनि त्यति बेला म यो काम गरिहाल्छु भनेर गर्न थाले। दिमागमा 5 वटा लेयरको बनाउँछु भनेर सोचिरहेको थिएँ, तर मैले 4 वटा लेयर बनाएँ। कुनै पनि काम गर्दाखेरि छोरीले आउनै पर्छ कि, फेरि उसले मेरो खुट्टा ताने गरेर उसलाई मैले बोके पहिला। अहिले यता साह्रै गर्मी छ कि, अनि वाटरमेलन खायो भने अलिकति हाइड्रेट पनि हुन्छ नि त। अनि मैले छोरीलाई फर्स्ट टाइम वाटरमेलन दिन लागेको। यतिको गरिसकेपछि बुढोलाई आइडिया दिनु भयो कि यो व्हाइट देखियो, यसलाई म अझै मिलाएर राम्रो बनाइदिन्छु भनेर। मैले उहाँलाई ठिकै छ हजुर आफै गरिदिनु भनेर उहाँलाई गर्न दिए। अबसम्म गए म छोरीको लागि ड्रेसहरू रेडी गर्न। मैले नानीको यो फोटोसुट गर्छु भनेर यस्तै खालको ड्रेस मगाएको थिएँ। लु यहाँ हेर्नुहोस्, यो ड्रेस हो कि कस्तो राम्रो छ कि, स्ट्रबेरी वाला ड्रेस। मलाई साइडमा स्ट्रबेरीले डेकोरेट गर्नु थियो अनि स्ट्रबेरी पनि लिएर आएको थियौँ, तर हामीले त खाइसक्यौँ अगाडि नै। अब छैन, जे छ त्यसमा काम चलाउनु त परिहाल्यो। र क्विकली यो केकलाई हामीले चाहिँ केक स्ट्यान्डमा मुभ गर्यौँ र फ्रिजमा हेरेको त यही ग्रेप्सहरू थियो, यसले नै अलिकति डेकोरेट गरेर राम्रो बनाऊँ भनेर गर्न थाल्यौँ। र फाइनल लुक चाहिँ यस्तो देखिएको छ। म हजुरहरूलाई नेक्स्ट पार्टमा देखाउँछु मैले छोरीको कस्तो फोटोसुट गरेँ भनेर है त।